अहिलेको नेपालको उच्च कन्ट्रेस हेर्दाखेरि चाहिँ विदेश जाने धेरै नै हुनुहुन्थ्यो यात्रुहरू. अब भोलि नै बिहानै फ्लाइट भएको मान्छेहरू पनि हुनुहुन्थ्यो होइन. अब उहाँहरू चाहिँ रोकिनु भएको छ. अब कोही कसरी हिँड्दै डोराउँदै पनि जानुभएको छ आफ्नो लगेजहरू होइन. त्यो कुरा हेर्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ. हामीले सेवा सेवा त गर्न पाएछौँ, तर चाहिँ नि यो चाहिँ सेवा नै नगर्ने ठाउँमा चाहिँ हामी पुगे हुन्थ्यो वा चाहिँ समस्या नै नभए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ. अहिले कति बजेको हो रातको? अहिले लगभग 11:12 गएको छ. अब एकचोटि हामी अझै खाना बाँड्दैछौँ. नमस्ते सम्पूर्णमा. यति बेला हामी त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल पवित्र तीर्थस्थल देवघाट धाममा छौँ र लगातार 3 दिनको वर्षाले गर्दाखेरि यतिखेर देवघाट क्षेत्र देवघाटका विभिन्न मठ मन्दिरहरू डुबान परिसकेका छन्। विभिन्न धर्मशालाहरू र धर्मशालामा बस्ने व्यक्तिहरू बिचल्लीमा हुनुहुन्छ यति बेला. देवघाटको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ आदरणीय दर्शकबिन. र यस क्षेत्रमा विभिन्न ठाउँबाट धर्मको लागि पूजापाठको लागि आउने व्यक्तिहरू यहाँ धर्मशालामा बस्ने गर्नुहुन्थ्यो र त्यही धर्मशाला हो यो. यस यो धर्मशाला तपाईँको डुबानमा छ यति बेला. तपाईँलाई यो दृश्य हामी देखाइरहेका छौँ र यो सङ्गम त्रिवेणी सङ्गम त्यहाँ देख्न सक्नुहुन्छ. कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थल त्यो पनि एकदमै पानीको चपेटामा छ, बाढीको चपेटामा छ. यो वरिपरिका घरहरू, तटीय क्षेत्रमा भएका मन्दिरहरू, धर्मशालाहरू पूर्ण रूपमा डुबान भइसकेका छन्. सबैजनालाई नमस्ते. लियो लाइन्सद्वारा यतिखेर आँपटाडीमा तपाईँहरूले खाना खुवाइराख्नु भएको छ जुन अल्पत्र परेका यात्रुहरूको लागि होइन. के भन्न चाहनुहुन्छ यहाँले? यो त अब एउटा सौभाग्य मिल्यो हामी सबैजनालाई. हामी लियोहरूलाई चाहिँ जोस अब के भन्ने अप्ठ्यारोमा परेको जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ खाना खुवाउने अवसर पाइयो. यो कुरामा चाहिँ हामी खुसी पनि छौँ र एउटा कुरो अब यो देशको विभिन्न ठाउँमा चाहिँ यो पानीको वा चाहिँ बाढी पहिरोको चाहिँ कारणले गर्दा जुन चाहिँ भइरहेको घटनाहरू छ त्यसप्रति दुखी पनि छौँ हामी होइन. अब हामी लगभग खाना हामीले 2 चोटि पकाएर चाहिँ हामीले बाँडेका छौँ. आज आफ्नारी चोकमा हाम्रो यही लाइन्सले बनाएको हाम्रो प्रतीक्षालयमा बसेर नै अहिलेको लगभग 11 बज्न लागिसक्यो. हामी अझै एकचोटिको खाना फेरि बाँड्न जान लाछौँ के अरे. त्यही नै हो कुराहरू. कतिजना यात्रुहरूलाई तपाईँले खाना वितरण गर्नुभयो? अब यो सबै बाढी भ्याएपछि हामीले लगभग 500+ नै लगभग बाँड्यौँ होला. उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई? अब कोही कोहीले चाहिँ खाना वहीँ पकाएर खान्छु, अरूलाई बाँडिदिनुहोस्, अरूले बरु हामीभन्दा अरूले खाना पाउनुहुन्छ पनि भन्नुभयो. र धेरैले चाहिँ खुसी नै हुनुभएको छ उहाँहरू. जस अब कोही कोहीले चाहिँ थाहा रहन्छ, भर्खरा रोकेर भर्खरै खोल्छ भन्ने अवस्था पनि हुनुहुन्छ हुँदो रहेछ. उहाँहरूलाई चाहिँ होइन खोल्दिनँ, यो खाना चाहिँ लिनुहोस् भनेर गर्दाखेरि जस खुसी नै हुनुभयो उहाँहरू. कस्ता यात्रुहरू भेटाउनु भयो तपाईँहरूले बाटोमा? यसो बुझ्दाखेरि अब अहिलेको नेपालको उच्च कन्ट्रेस हेर्दाखेरि चाहिँ विदेश जाने धेरै नै हुनुहुन्थ्यो यात्रुहरू. अब भोलि नै बिहानै फ्लाइट भएको मान्छेहरू पनि हुनुहुन्थ्यो होइन. अब उहाँहरू चाहिँ रोकिनु भएको छ. अब कोही कसरी हिँड्दै डोराउँदै पनि जानुभएको छ आफ्नो लगेजहरू होइन. त्यो कुरा हेर्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ. हामीले सेवा त गर्न पाएछौँ, तर चाहिँ नि यो चाहिँ सेवा नै नगर्ने ठाउँमा चाहिँ हामी पुगे हुन्थ्यो वा चाहिँ समस्या नै नभए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ. अहिले कति बजेको हो रातको? अहिले लगभग 11:12 गएको छ. अब एकचोटि हामी अझै खाना बाँड्दैछौँ. त्यस पश्चात तपाईँहरू घरतिर जानुहुन्छ? हजुर. अब भोलि बिहानलाई अब भोलि बिहानको अब पानी परेर फेरि बाटो अवरुद्ध भयो भने चाहिँ हामी चाहिँ जस्तो सिटामोल हामीले बिहान पनि गरेका थियौँ. बिहान लगभग 8 बजेबाट हामीले कार्यक्रम गरिरहेको छौँ. सेनिटरी प्याड चाहिँ अब गाडीमा महिला यात्रु दिदीबहिनीहरूलाई, त्यस पछाडि चाहिँ सिटामोल, टाउको दुखेको मान्छेलाई टाउको दुखेको औषधिहरू निरन्तर बिहानदेखि नै हामी खटिरहेका छौँ. कतिजनाको टोली हुनुहुन्छ तपाईँ? हामी अब सिफ्ट अनुसारले काम गरिरहेको छौँ. बिहान अब लगातार हामी त यति धेरैजना चाहिँ हामी बिहानदेखि नै खटिरहेको छौँ र सिफ्ट अनुसारले नै काम गरिरहेको छौँ. हामी लगभग 22-27 छौँ. निशुल्क रूपले जनताको सेवाको लागि दिनरात खटिनु भएको छ? हजुर हजुर. पानी आओस्, हावाहुरी आओस्, आँधी आओस्, त्यसलाई छेकेर तपाईँहरू सडकमा उत्रिनु भएको छ. हजुर. जनतालाई सुविधा दिइराख्नु भएको छ होइन त? सकेसम्मको हामीले गरेका छौँ. हस् धन्यवाद. हस् धन्यवाद. मा देखिसक्नु भएको छ देवघाट धाम भनेर लेखिएको एउटा बोर्ड छ. जो बोर्ड धेरै हाइटमा छ तर अहिले पानीको उच्च बहावले गर्दाखेरि बोर्ड पनि डुब्ने अवस्थामा छ.
आधा आधी डुबी सकेको छ यसको पोलहरु पानीको बहाव बढ्ने क्रम छ सबैजना सतर्क रहनु होला यो एकदमै अनुरोध गर्न चाहन्छु र अझै केही दिन दुई दिनसम्म झरी पर्ने बताइएको छ तथापि त्यो अवस्थामा उद्धार टोली स्वयंसेवक कम तयार रहेर बस्नुहोस् भनेर पनि अनुरोध गर्न चाहन्छौँ र सम्बन्धित निकायको छिटोभन्दा छिटो बाढी पीडित ठाउँमा गएर उद्धार गरियोस् दर्शकवृन्द यतिखेर हामी देवघाट आइपुगेका छौँ यो देवघाटको दृश्य तपाईँहरूमा देखाइरहेको छु यस्तो अवस्था छ देवघाटको जस्तै हो मन्दिर पुरै डुबानमा छ यस्तो अवस्था छ देवघाटको अनि यस्तो कति माथि आएको छ उहाँहरूले यसरी खानाहरू लगेर अलिक पत्रा परेर राख्नुहरूलाई यसरी वितरण गर्दै हुनुहुन्छ लाँदै हुनुहुन्छ यसरी आफू नै चाउचाउ खाएर यतिखेर यात्रुहरूलाई सहयोग गरिराख्नु भएको छ हुन्छ हजुरहरू यसरी उहाँले वितरण गरिराख्नु भएको छ खाना एकजना अरू छ अरे उता उहाँहरूले यसरी खानाहरू लगेर अलिक पत्रा परेर राख्नुहरूलाई यसरी वितरण गर्दै हुनुहुन्छ लाँदै हुनुहुन्छ यसरी आफू नै चाउचाउ खाएर यतिखेर यात्रुहरूलाई सहयोग गरिराख्नु भएको छ हुन्छ हाम्रो बिदा भइसक्यो कुन चाहिँ